धन्यवाद। नेपाली कांग्रेस का इस कार्यक्रम का अध्यक्ष निस्किनु भएको छ। यो समाजलाई सचेत नगरिकन महिला हिंसाको सरकारले गरे मात्र पनि भएन र समाजलाई पूरै सचेत गराउनको लागि अभियान गर्नु पर्यो। अब कार्यक्रम होइन, महिला हिंसा विरुद्धको कोठाभित्रको कार्यक्रम होइन, अभियानको रूपमा चाहिँ लैजानु पर्यो र दूरदराजदेखि सहरी क्षेत्र जहाँ सहरी क्षेत्रमा पनि छ हिंसा, दूरदराज पनि महिला हिंसा छ। त्यसकारणले हामीले पुरा कम्तीमा 50% महिला 50% पुरुष सबै सरकारवालाहरू राखेर रा, को पढे लेखेको को नपढे लेखेको जति पढे लेखेको भए नि हिंसा भएकै छ। त्यसकारणले दूरदराजको मात्रै कुरा होइन, जान्ने सुन्ने उच्च ओदामा भएको ठाउँमा पनि हिंसा भएकै छ। त्यसकारणले यसलाई चाहिँ म जिस्टमा के कुरा भन्न चाहन्छु भने अभियानको रूपमा हामीले अब सडकमा गर्ने हो कार्यक्रम, अब कोठाभित्र कार्यक्रम गरेर हुँदैन। हामीले अभियानको रूपमा सडकमा सडक नाटक होस्, हिंसा विरुद्धको अभियानको सडक नाटक होस् अथवा ब्यानर लिएर माइक लिएर बाजा गाजा बजाउँदै के रहेछ भनेर कानसम्म चाहिने पुर्याउनु पर्ने, समाजको कानसम्म पुर्याउनु पर्ने अवस्था छ। कानुन हुँदा हुँदै पनि अपराधीले हातमा कानुन लिएर अपराध गरिरहेको छ। त्यसो भएको हुँदा यसलाई चाहिँ नि हामी सबै सचेत हौँ, समाजलाई सचेत बनाउनु पर्यो। समाजलाई सचेत नगराइकन यो हिंसाको अन्त्य हुँदैन। त्यस कारणले यस्ता कार्यक्रम केही होइन भने होइन, यसले नि मद्दत पुग्छ, तर अब सडक कोठाभित्रभन्दा सडकमा चाहिँ नि गर्न जरुरी छ र पुरुषहरूको व्यापक महिलाको पीडित महिलाको प्रतिनिधि पात्र म पनि हुँ र पीडकहरूको प्रतिनिधि पात्र पुरुषहरू पनि हो। त्यस कारणले हामीले पुरुष महिला अर्को लिङ्ग तेस्रो लिङ्ग सबै मिलेर चाहिने हिंसा विरुद्धको अभियानमा अभियानको रूपमा लागौँ र यसलाई समाजलाई सचेत बनाऊ र राजनीतिक दलले अभियानको रूपमा लिनै पर्छ। मेनिफेस्टोमा मात्रै लेखेर पुग्दैन, भाषण गर्दा मात्रै भनेर पुग्दैन, अभियानको रूपमा राजनीतिक दलले यो समस्यालाई लिएको खण्डमा मात्रै न्यूनीकरण हुनसक्छ। त्यसो भएर समाजलाई राजनीतिक दललाई सबैलाई सचेत गराउँ।